दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। राष्ट्रपति विद्या भण्डारीले नयाँ सरकार गठनको निम्ति दिनुभएको समय सीमा आज सकिँदैछ र यो समय सीमाभित्र बहुमतीय सरकार गठन गर्न नेपाली कांग्रेसको नेतृत्वमा जो पहल भइरहेको छ त्यो सफल होला त? यो प्रश्न छ। यदि सफल भएन भने मुलुकको बाटो के र अन्ततः नेपालको राजनीतिक व्यवस्था र संविधानमाथि उठ्ने प्रश्नहरू कसरी समाधान होलान्? आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली कांग्रेसका नेता डाक्टर अमरेश कुमार सिंह हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। अब राष्ट्रपति विद्या भण्डारीले आज नयाँ सरकार गठन गर्नको निम्ति दुई वा दुईभन्दा बढी दलहरू मिलेर भनेर एउटा समय दिनुभएको छ। यहाँले के देख्नुहुन्छ? यो समय सीमाभित्र बहुमतीय सरकार गठन होला? होइन, एउटा कुरा सम्माननीय राष्ट्रपतिजीले संविधानको धारा 76(2) को उपधारा अनुसार दुई या दुईभन्दा बढी दल मिलेर सरकार बनाउने लागि आह्वान गर्नुभएको छ, जुन आज राति 9 बजीसम्मको टाइम दिनुभएको छ। हिजोसम्मको अहिलेसम्मको डेभलपमेन्ट के छ भने कांग्रेस पार्टी आफ्नो नेतृत्वमा सरकार बनाउन खोजेकै हो र चुनावी सरकार कांग्रेस को नेतृत्वमा होस्, किनकि आगामी केही महिनापछि चुनाव हुने तर्खरमा गइसकेको छ। किनकि यो संसद फङ्सन गर्न सकिरहेको छैन, आफ्नो कामकाज गर्न सकेका छैन। त्यस कारणले सबभन्दा जरुरी के हो भने दुई दल त हामी एक ठाउँमा एकदम छौँ, नेपाली कांग्रेस र माओवादी। तर नेकपा माओवादी र नेपाली कांग्रेस मिलेर जम्मा 110 सिट मात्र हुन्छ, एउटा स्वतन्त्र मिलाएर। हामीलाई चाहियो अहिलेको अवस्थामा 136 चाहिन्छ, किनकि 271 4जना निष्कासित छन्, 271 निलम्बनको पनि संख्या गनिन्छ। भोट हाल्न पाउँदैन, तर निलम्बन जुन 4जना सांसद छ त्यसलाई संख्यामा घटाउन पाइँदैन। 271 को 136 चाहिन्छ। 136 जबसम्म युनाइटेड रूपले, एकीकृत रूपले जसपाले नेपाली कांग्रेसलाई सहयोग गर्दैन तबसम्म पुग्दैन। किनकि महन्त ठाकुर, राजेन्द्र महतो को भर्सन र उपेन्द्र यादव बाबुराम भट्टराईजीको भर्सन दुईटै फरक छ। उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई उहाँ दुईजना यो सरकारको विकल्प खोज्नलाई कांग्रेस नेतृत्वको सरकारलाई सघाउन तयार हुनुहुन्छ। उहाँ भन्नुहुन्छ पनि कि हामीसँग बहुमत सांसद छ। तर कानुनी र तकनिक प्राविधिक रूपले महन्त ठाकुर त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ, 1 नम्बर अध्यक्ष। उपेन्द्र यादव पनि अध्यक्ष हो, तर 1 नम्बरको अध्यक्ष महन्त ठाकुर हो। उहाँले सहमति नजनाइकन, उहाँ दुईटीको सहमतिको निर्णय नभइकन त्यो दलको निर्णय मानिँदैन। दलले एकतर्फी निर्णय गरेर गए पनि राष्ट्रपतिले त्यो निर्णयलाई टेस्ट गर्नलाई अदालत या निर्वाचन आयोगमा पठाइदिने बेर छैन, कि अहिले भएन। त्यस कारणले राष्ट्रपतिले आज 9 बजेपछि फेरि 76(3) को तहत, 76(3) मा के छ भने यदि कुनै दुई या दुईभन्दा बढी दलले सरकार बनाउन सकेन भने जो प्रतिनिधि सभाको लार्जेस्ट पार्टी, माने जब ठुलो पार्टी लाई सरकारको नेतृत्व गर्ने आह्वान गर्छन् र अथवा सरकारको प्रधानमन्त्रीको रूपमा नियुक्त गर्छन्। त्यो कुन हुन्छ? नेकपा एमालेको अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओली, उहाँको पार्टीको संख्या 121 छ। उहाँ त्यो पार्टीको दलको नेता हो। ठुलो पार्टीको दलको नेताको अनुसार फेरि उहाँलाई आज राति नै 9 बजेपछि या भोलि फेरि प्रधानमन्त्रीको रूपमा शपथ गराउनुहुन्छ, मलाई त्यस्तो लाग्छ। भनेपछि यो नेपाली कांग्रेसको नेतृत्वमा जहिले प्रयास भइरहेको छ, कांग्रेस माओवादी केन्द्रहरू मिलेर, दुई वा दुईभन्दा बढी दलहरू मिलेर नयाँ सरकार बनाउने जो उनीहरूको अभ्यास चलिरहेको छ, यो असफल प्रयास हो। यो सफल हुनेवाला छैन। होइन, असफल प्रयास त आफैमा असफल हुँदैन। तर प्रयासमा जबसम्म महन्त ठाकुर र राजेन्द्र महतो ग्रुपले सहमति जनाउँदैन तबसम्म प्रयास असफल नै मानिन्छ। अब यसमा उनीहरूले पार्टी फुटाएर आए अथवा माधव नेपाल पक्षको कुरा पनि छ एमाले भित्र, माधव नेपाल पक्षहरू पनि सांसदहरूले राजीनामा दिएर आयो भने त्यो संख्या पुग्दैन? होइन, एउटा कुराको दुईटी सँगसँगै हुनुपर्छ। या त उपेन्द्र यादव पार्टी फुटाएर कम्तीमा 16 जना सांसद लिएर आउनु पर्यो र 20 जना मिनिमम सांसद माधव कुमार नेपालले आज राजीनामा गरेर राजीनामा स्वीकृत हुनुपर्छ। राजीनामा गरेर मात्र राजीनामा स्वीकृत भएको हुनुपर्छ। किनकि 20 जना राजीनामा स्वीकृत गर्यो भने
271 को संख्या घटेर कति आउँछ 251 आउँछ 251 को आदि कति हुन्छ 16 हुन्छ 16 हुँदाखेरि 110 र 16 126 उसको सरकार बन्छ तर दुईटी प्राविधिक प्रक्रिया आजै पूरा गर्नु पर्यो माधा नेपाल ग्रुपले राजीनामा आजै गर्नु पर्यो र आजै अनि अर्को पार्टी दर्ता गरेर अनि उपेन्द्र यादव बाबुराम भट्टराई काँठलाई सहयोग गर्नु पर्यो यो दुईटी एकैसाथ भए पनि त्यो रूपमा पनि सरकार बन्न सक्छ जसको सम्भावना न्यून देख्छु कि आज चाहे जसपाको होस् चाहे माधव नेपाल पक्ष होस् उनीहरूले आफ्नो पार्टीबाट राजीनामा दिइसकेपछि नयाँ दल दर्ता गर्नु पर्यो र दलको हैसियतमा त्यसपछि देउवालाई समर्थन गर्नु पर्यो दल दर्ता नभइकन दल दर्ता बिना दल बिना उनीहरूले गरेको समर्थनले सरकार बन्दैन किनकि प्रष्ट रूपले के हो भने संविधानमै लेखिएको छ कि 2 या 2 भन्दा बढी दल त्यहाँ व्यक्ति खोजा होइन सांसद खोजा होइन दल खोजा हो त्यो 76 2 में तपाईले प्रष्ट रूपले पढ्नुस् कि 2 या 2 भन्दा बढी दल भनेको छ को संलग्नतामा सरकार बन्नु पर्यो सहभागितामा सरकार बन्नु पर्यो 2 या 2 भन्दा बढी दलको जब तक सहभागिता हुँदैन तबसम्म किनकि उपेन्द्र यादवले दिएको समर्थन महन्त ठाकुरले विवाद गर्दाखेरि त्यो दलको मान्यता पाउँदैन विवादित रहन्छ विवाद मुक्त भएन भने त्यसलाई राष्ट्रपतिले एन्टरटेन गर्दैन तर अहिलेको बुझाइमा त उहाँले राजीनामा दिएर आउनुभयो अथवा समर्थन गर्नुभयो भने एउटा सांसदको संख्या गनिने हो त्यो हिसाबले सरकार बन्छ भन्ने सामान्य बुझाइ मात्रै भयो तर त्यो हिसाबमा अगाडि बढ्दा त यो केस त अदालतसम्म पुग्ने भयो हैन अदालतसम्म पुग्ने हो र त्यस्ता विवादास्पद कुराको निर्णय राष्ट्रपतिले गर्दैन राष्ट्रपति त्यसलाई अदालत या निर्वाचन आयोगमा त्यसलाई टेस्ट गर्न पठाइदिन्छ त्यसकारणले त्यो प्राविधिक रूपले 76 मै सरकार जान्छ शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने सम्भावना छैन होइन सम्भावना छ सम्भावनाले तर मैले कन्डिसन भनेको छु महन्त ठाकुर राजेन्द्र महतोले पनि सहयोग गर्नु पर्यो महन्त ठाकुर राजेन्द्र महतो सहयोग नगरिकन बन्ने सम्भावना जसपा युनाइटेडली आउनु पर्यो जसपा युनाइटेडले आउनु पर्यो जसपा युनाइटेडले आयो भने माधव नेपालको जरुरत पर्दैन जसपा युनाइटेडले आउन नसक्ने कारण के शेरबहादुर देउवालाई समर्थन नगर्नुको कारण के रहेछ महन्त ठाकुर र राजेन्द्र महतोले होइन जसरी के हुन्छ भने मूलभूत राजनीतिक कोर्स कता गइरहेछ भने यो संसदको यो वास्तवमा यो केपीओलीको सरकारसँग कसैको छैन ब्रडर रूपले यो संसद कसैलाई चाहिएको छैन यो संसदको विघटन जो पहिला पनि भएको थियो अहिले पनि संसदको विघटनकै बाटोमा जान्छ केपीओली जी या 3 को बनाउन् या 5 को बनाउन् त्यो दुईटीको सरकार बने पनि अनि 5 को पनि सरकार बन्न पाउँदैन 5 मा पनि सांसदको संख्या चाहियो 73 5 मा त्यो जुन तपाईलाई म बताउँछु जुन 5 को सरकार छ त्यो पनि बन्दैन लास्टमा उहाँले विघटन गरिदिन्छ मलाई लाग्छ 1 हप्ता 10 दिन भित्रै यो संसद अहिलेको प्रतिनिधि सभा फेरि विघटन हुन्छ र चुनावको नयाँ मिति घोषणा हुन्छ 1.5 हप्ता भित्रै 1 हप्ता 10 दिन भित्रै यसो छ नि त अल्पमतको सरकार बन्यो भने उहाँले 30 दिन छैन र उहाँले विश्वास मत दिने कुनै 30 दिन भित्र त 2 दिन पनि हुन्छ नि 1 दिन पनि हुन्छ नि म 2 दिनमा विश्वास मत लिए भने भन्न पाइदैन कि 30 दिनसम्म किन कुरेन 30 दिन भित्र भनेको छ 30 दिन भित्र त 1 दिन पनि पर्छ 2 दिन पनि पर्छ 3 दिन पनि अल्पमतको सरकार गठन भएको 2 दिन भित्रै उहाँले विश्वासको मत माग्न सक्नुहुन्छ त्यो विश्वास मत नपाएपछि फेरि 76 5 को सरकारको लागि राष्ट्रपतिले आह्वान गर्छ त्यसमा पनि बन्दैन त्यसमा पनि सांसदको बहुमत संख्या चाहियो सांसदको बहुमत संख्या कसैले पुर्याउन सक्दैन न अहिलेको प्रधानमन्त्री पुर्याउन सक्छ न वैकल्पिक सरकारको लागि बन्न सक्छ त्यस्तो अवस्थामा सरकार बन्ने सम्भावना यो संसदबाट बहुमतको सरकार बन्ने सम्भावना न्यून रूपमा छ जुन अहिलेको राजनीतिक बनावट छ अहिलेसम्म जुन राजनीतिक तिक्तता र राजनीतिक जुन एकअर्को आरोप प्रत्यारोप चलिरहेछ र राजनीतिक दूरी जुन पोलराइजेसन छ त्यसले अहिलेको सरकारले पनि बहुमत नपाउने र आउने सरकार पनि बहुमत दिन नसक्ने या वैकल्पिक सरकार यो संसद प्रतिनिधि सभाले दिन नसकेपछि फाइनली गन्तव्य भनेको संसद विघटन नै हो संसद विघटन गरेर चुनावको घोषणा नै हो मलाई लागेको कुरा त्यति हो अब अल्पमतको सरकार बन्ने त्यसपछि प्रधानमन्त्रीले संसद विघटन गर्ने र चुनावको घोषणा हुने हो भने मुलुकको राजनीतिलाई कतातर्फ लग्न खोजिया हो किनभने संसद विघटन त हिजो प्रधानमन्त्रीले गरेका थिए उनको चाहना अहिले पनि बुझ्न सकिएला त्यो अर्थमा उनले संसद विघटन खोजेका छन् हिजोको आफ्नो कार्यलाई प्रमाणित गर्न खोजेका छन् भनेर अर्थ लगाउन सकिएला तर देशलाई कुन मार्गमा लगिदैछ र त्यहाँ लग्ने शक्तिहरूको हुन् होइन एउटा कुरा के भने यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति दुईटीको संलग्नता छ
आजको दिनमा नेपाली राजनीतिमा अन्तर्राष्ट्रिय शक्ति र देशभित्रका राजनीतिक दलको बीचमा एउटा छ कि यो 2/3 कम्युनिस्टको उपस्थिति प्रतिनिधि सभामा आफैमा एउटा समस्याग्रस्त हो। त्यो 2/3 उपस्थितिलाई समाप्त गर्न पनि संसदको विघटन अनिवार्य रूपमा देखिएछ। त्यसै कारणले यो जुन कम्युनिस्टहरूलाई समाप्त गर्न, कम्युनिस्टहरूको संसदमा समाप्त हुँदैन, कमजोर गर्न, उपस्थिति कमजोर गर्न। संसदमा कम्युनिस्टहरूको बाहुल्यता बढी भयो, उनीहरूलाई कमजोर बनाउने त्यो एउटा हो। दोस्रो कुरा तपाईँलाई बताउँछु कि यो जुन प्रतिनिधि सभाको विघटन हुने बित्तिकै 2/3 संसदको उपस्थिति छैन। किन यसलाई यस्तो तपाईँले थ्योरीमा बुझ्नुपर्छ, कन्टिन्युएसन अफ यसको यो प्रतिनिधि सभाको जुन कन्टिन्युएसन भनेको 2/3 कम्युनिस्ट सांसदको कन्टिन्युएसन हो। डिजोल्युसन भनेको, विघटन भनेको 2/3 कम्युनिस्ट प्रतिनिधि सभा सांसदको विघटन हो। त्यस कारणले यो कम्युनिस्टको 2/3 विघटन र कन्टिन्युएसनमा मेन राजनीतिक अर्या छ। र मलाई लाग्छ कि धेरै अन्तर्राष्ट्रिय समुदाय यो विघटन नै चाहेको कि यो 2/3 दङदङ्गीले धेरै समस्या नेपालमा भयो। त्यस कारणले यो एउटा अन्तर्राष्ट्रिय रूपले पनि लडाइँ छ। त्यसपछि चुनाव घोषणा हुन्छ, तर चुनाव हुन्छ हुँदैन त्यो बारेमा म स्योर हुन सकेका छैन व्यक्तिगत रूपमा। किनकि चुनाव त जसले पनि घोषणा गर्छ, पहिला पनि बाबुराम भट्टराईले पनि घोषणा गर्नुभयो त्यो संविधान सभा पहिलो विघटन गर्दाखेरि, तर उहाँले चुनाव गराउन पाउनु भएन। चुनाव किनकि दलहरू उहाँको नेतृत्वमा चुनावमा जान तयार भएन। अब यहाँ प्रश्न आउँछ कि अहिलेको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजीले यदि चुनाव घोषणा गर्नुभयो भने अहिलेको जुन राजनीतिक दल उहाँको जुन विरोधमा छन्, चाहे नेपाली कङ्ग्रेस हुन्, चाहे माधव नेपाल ग्रुप हुन्, चाहे नेकपा माओवादी केन्द्र हुन्, अथवा मधेसी दलका उपेन्द्र यादवहरू हुन्, उनीहरू चुनावमा उहाँको नेतृत्वमा जान तयार हुन्छ कि हुँदैन। यदि यो दलहरू उहाँको नेतृत्वमा चुनावमा जान भाग लिन तयार भएन भने, स्वीकार गरेन भने, फेरि अर्को सरकार, एउटा सहमतिको सरकार, एउटा सर्वदलीय सरकार वा कुनै स्वतन्त्र खालको सरकार बन्ने सम्भावनातिर मुलुक जान्छ। खिल्लाज मोडल, त्यसलाई खिल्लाज मोडल पनि भन्न मिल्छ, बङ्गलादेश मोडल भन्न पनि मिल्छ। बङ्गलादेशमा पनि त्यो मोडल थियो नि। अनि त्यो मार्फत के गर्ने? एउटा सर्वदलीय सरकार अथवा एउटा स्वतन्त्र व्यक्तिको नेतृत्वमा सरकार बनाएर त्यसले चुनाव गर्ने? त्यसले चुनाव गर्ने सम्भावना हुनसक्छ। किनभने त्यस्तो हुँदाखेरि सबै दललाई लाग्छ कि, किनकि अहिलेको के हो भने जो सरकारमा छन् केपी ओली ग्रुप, उहाँहरूलाई बढी कन्फिडेन्स छ। जो बाहिर छन् उसलाई धेरै भय र त्रास के छ भने केपी ओलीले कब्जा गर्छन्। अनि त्यो त्रास छन्, किनकि आजको दिनमा नेपालको जति संस्था छ, जति संवैधानिक निकाय छन्, सबै स्वतन्त्र र निर्वाध रूपले चल्न सकेका छैन। त्यो सबै आजको दिनमा सरकारको छायाको रूपमा छन्। चाहे त्यो संवैधानिक निकायको रूपमा निर्वाचन आयोग हुन्, चाहे अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुन्, चाहे सर्वोच्च अदालत हुन्, यो आम बुझाइ छ, खास गरी राजनीतिक दलहरूको। त्यस कारण राजनीतिक दलहरूले अहिलेको प्रधानमन्त्रीको नेतृत्वमा स्वतन्त्र र निष्पक्ष चुनाव हुन्छ यो उनीहरूलाई विश्वासै छैन। यो विश्वास नभएको कारणले उनीहरू आत्तिएर त्यो चुनावमा भाग लिनै चाहँदैन। जब राजनीतिक दल नै चुनावमा भाग लिँदैन भने त कसले चुनावमा भाग लिने? एउटै दलले भागमा लिएर त हुँदैन। त्यस कारणले मलाई लाग्छ कि अहिलेको जुन चुनाव घोषणा भएपछि राजनीतिक कुन रूपले विकसित हुन्छ राजनीतिक प्रक्रिया, त्यो प्रक्रियाबाट थाहा हुन्छ कि यो चुनाव वास्तवमा 6 महिनाभित्र हुने हो कि अझ केही टाइम लागेर स्वतन्त्र निष्पक्ष निर्वाचनको लागि केही आधारहरू निर्माण गरेर मात्र सुरु हुने हो। त्यसरी चुनाव गराउने सरकार चाहिँ दलहरूकै संलग्नता हुने, दलहरूकै सरकार हुने या दल बिनाको सरकार हुने भन्ने हो। स्वतन्त्र व्यक्ति खोजेपछि त दल बिनाका हुने भए। अनि दल सहितको हुने भन्दाखेरि सबदलीय हुनु पर्यो, सबै दलको सहभागिता हुनु पर्यो, मेजर दल। त्यसको सम्भावना छ। अब त्यसको सम्भावना, त्यसमा सहमति, त्यसमा पनि प्रधानमन्त्री कुन व्यक्ति हुने त्यसको निर्कोण नभइकन, त्यसको सहमति नभइकन त्यसको सम्भावनालाई पनि हामी अगाडि बढाउन सक्दैन। त्यो भएको हुनाले दल सहित भन्नुभन्दा पनि दल बिनाको सम्भावना बढी देखिने भयो त्यस्तो अवस्थामा। किनकि नेपालको अहिलेसम्म इतिहास के छ भने दलहरूको बीचमा एक अर्कोमाथि सहमति पुर्याउन गाह्रै हुन्छ।
अन्ततः त्यो चुनावी परिणामबाट के खोज्या त? अब यहाँ वामपन्थीहरू बलिया भए, वामपन्थीहरूलाई सिद्ध्याउनुको निम्ति यो सबै प्रक्रिया भइरहेको हो भने त्यो चुनाव पनि कम्युनिस्टहरूले हारुन् अथवा प्रजातान्त्रिक शक्तिहरू अथवा अन्य वैकल्पिक शक्तिहरू आउन् भन्ने त्यो उद्देश्यले हुने होला नि त त्यो चुनाव पनि। मलाई त्यस्तै लाग्छ, किनकि अब आउने चुनावमा चाहे चुनाव जहिले होस्, 6 महिनापछि होस् चाहे 1.5 सालपछि होस्, वामपन्थीहरूको उपस्थिति यही रूपमा अब आउन सक्दैन, उपस्थित सम्भव छैन। त्यो मार्गमा जाने हो भने त त्यो मार्ग त नेपाली कङ्ग्रेसका निम्ति त साह्रै शुभ फलदायी हुनुपर्ने। नेपाली कङ्ग्रेस त्यो बाटोमा छैन। काङ्ग्रेस त उहाँ प्रचण्डसँग लागिरहेछ, माधव नेपालसँग लागिरहेछ होइन। जुन बाटो तपाईँले देखाउनु भयो वामपन्थीहरूलाई कमजोर बनाएर प्रजातान्त्रिक शक्तिहरूलाई बलियो बनाउने हिसाबले अबको राजमार्ग कोरिँदैछ भनेर भन्नुभयो, त्यो बाटोमा त काङ्ग्रेस देखिन्न नि। होइन, अहिले त काङ्ग्रेस सरकारको लागि अहिले सहकाज र सहमति खोज्दैछन्। सरकारको नेतृत्व गर्नलाई उनीहरूको सङ्ख्या काङ्ग्रेससँग नभएको कारण उनीहरूको सङ्ख्या लिएर पनि काङ्ग्रेस आफ्नो नेतृत्वमा सरकार बनाउन खोजेको हो। त्यो उचित पनि हो, किनकि हरेक पार्टी चाहन्छ कि हाम्रो नेतृत्वमा सरकार बनोस् र हामीले नै चुनाव गराउन पाऊँ, खास करके थर्ड वर्ल्डमा। त्यस कारणले तर चुनाव घोषणा भइसकेपछि चुनावैतिर जाँदाखेरि मलाई लाग्दैन कि कुनै कम्युनिस्ट पार्टीसँग सहकार भएर काङ्ग्रेसले चुनावमा जाला, मलाई लाग्दैन। अहिले सहकारी किन गर्नु पर्यो? अहिले त सरकार बन्नुले नि। सरकार किन बनाउने? जबकि यहाँले भने जस्तो यो पार्लियामेन्टको डिसोल्युसन गरेर अगाडि बढ्ने हो भने त काङ्ग्रेसलाई त्यहाँबाट बढी फाइदा रहेछ नि, छिटो काम पनि हुने। होइन, डिजोल्युसनको लागि फाइदा हुन्छ, तर काङ्ग्रेसको मेन कन्सर्न के भने अहिलेको प्रधानमन्त्रीको काम कारबाही त्यति स्वतन्त्र र निष्पक्ष छैन। त्यस कारणले उहाँले गराएको निर्वाचन पनि स्वतन्त्र र निष्पक्ष होला यो लाग्दैन। अब वामपन्थीहरूलाई कमजोर बनाउने हिसाबमा अगाडि बढ्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले चालेका कदम वामपन्थीका विरुद्धमा छन्। एउटा कुरा के भने अहिलेको प्रधानमन्त्रीले चालेको कदमले वामपन्थी पक्कै कमजोर भएछ र आगामी दिनमा पनि अझै कमजोर हुन्छ। उहाँले इन्टेन्सनली यो चिज गर्दै हुनुहुन्छ अथवा बाई फोर्स त्यो भन्न सकिन्न। तर एउटा कुरा के भने उहाँमा सत्ता मोह छ। सत्ता मोहको कारणले के हुन्छ नि, जहाँ पनि सत्ता मोहले नै गलत परिणामतिर लग्छ भने दुष्परिणाम लाउने के भने व्यक्तिगत महत्त्वाकांक्षा बढिसकेपछि त्यो लास्टमा हुने दुर्घटना नै दुनियाँमा जहाँ पनि राजनीतिक रूपले तपाईँ हेर्नुभयो, चाहे हिटलरको हेर्नुहोस्, चाहे मुसोलिनीको हेर्नुहोस्, चाहे स्टालिनको हेर्नुहोस्, जहाँ पनि हेर्नुहोस्, त्यो जुन महत्त्वाकांक्षा व्यक्तिगत महत्त्वाकांक्षा इभन काङ्ग्रेसैकै तपाईँ 48देखि 51को हेर्नुहोस्, 51मा व्यक्तिगत महत्त्वाकांक्षा बढेको कारणले 76, 74 र 36 भएको थियो र त्यसले काङ्ग्रेसलाई कमजोर बनाएकै हो र त्यस कारणले 51 सालको निर्वाचनमा काङ्ग्रेसले बहुमत प्राप्त गर्न सकेन। त्यसै कारणले त्यो जुन व्यक्तिगत महत्त्वाकांक्षा हाबी भइसकेपछि अन्तिम नियति, अन्तिम परिणाम दुर्घटना नै। अब मुलुकको राजनीति सैद्धान्तिक कोर्सकै रूपमा अगाडि बढेर ठुलो फेरबदलका लागि हो भने अब महन्त ठाकुर त डेमोक्रेट लिडर भनेर चिनिन्छ। उनी त काङ्ग्रेसबाटै गएका, उनको प्र्याक्टिस पनि डेमोक्रेट नै देखिन्छ। अब प्रधानमन्त्री केपी शर्मा ओली त कम्युनिस्ट हुन् नि होइन। यो दुईजना बिचको अट्याचमेन्ट किन त? यो विपरीत ध्रुवहरू राजनीति देशको एउटा मार्गमा अगाडि बढ्ने, वामपन्थीलाई सिद्ध्याएर प्रजातान्त्रिक शक्तिलाई अगाडि बढाउनुको निम्ति त्यो मार्गमा अगाडि बढ्ने, तर प्र्याक्टिसमा चाहिँ डेमोक्रेट देउबा प्रचण्डसँग नजिक हुने, यहाँ महन्त ठाकुर र ओली बीच बढी घनिष्ठता देखिने, यो अलि मिलेन नि। होइन, यो लाभ र हानिको हिसाबमा चल्छ। राजनीति लाभ र हानिको हिसाबले देखिएको छ। दोस्रो कुरा जुन महन्त ठाकुर जे विभिन्न मिडियाहरूमा पनि आइराखेका छन्, उहाँले मधेसको केही मुद्दाहरू यही सरकारले पुरा गर्छन् त्यो भन्नुहुन्छ, त्यो कस्मेटिक हो, त्यो यथार्थ होइन, त्यो रियलिटी होइन। त्यसको आरमा मैले भने नि कि मेन एजेन्डा संसद विघटन हो। महन्तजीहरूको ठाकुरजीको स्टेपहरू जुन संसद विघटन भएर चुनाव घोषणातर्फको लागि हो। यो कुनै जरुरी छैन कि राजनीतिमा इन्ट्रेस्ट मिल्नेपछि आफ्नै आइडियोलोजीको हुँदैन। जस्तै तपाईँलाई बताउँछु, भारत एउटा डेमोक्रेटिक कन्ट्री थियो तर उसको अमेरिकासँग रिलेसन बनेन। पहिला कोसँग थियो? रसियासँग थियो। चाइना कम्युनिस्ट कन्ट्री थियो तर रसियासँग उसको रिलेसन बनेन। कोसँग बन्यो? अमेरिकासँग बन्यो। त्यस कारणले यो आइडियोलोजिकल आधारमा नै मात्र एलाइनमेन्ट हुन्छ यो मलाई लाग्दैन। तत्कालीन लाभ र हानिको आधारमा एलायन्स तय गरिन्छ। अहिले तत्काल लाभ र हानि उहाँलाई लाभ केपी ओलीजीसँग नै लागिराखेका छन्
अथवा उहाँलाई जुन राजनीतिक शक्तिले भनिरहेका छन् कि विघटनको बाटो नै यसैबाट हुन्छ, त्यस कारण यतै तटस्थ बस्दिनुहोस्। किनकि उहाँले केपी ओलीजीतिर उहाँको कदमले अप्रत्यक्ष रूपले केपी ओलीलाई फाइदा पुगिरहेछ। तर केपी ओलीतिर पनि त उहाँ भोट त हाल्नु भएको थिएन नि, तटस्थ बस्नु भएको छैन। अस्ति पनि त संसदमा मतदान हुँदाखेरि 27 गते उहाँले के गर्नुभयो, उहाँ तटस्थ बस्नुभयो, केपी ओलीको पक्षमा भोट हाल्नु भने। तर उहाँको तटस्थको अप्रत्यक्ष लाभ केपी ओलीजीलाई भइरहेछ। उहाँको तटस्थको अप्रत्यक्ष हानि काङ्ग्रेसलाई भइरहेछ। काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सकिरहेको छैन। उहाँको तटस्थको परिणाम संसद विघटनतिर गइरहेका छन्। मैले भने नि कि यो अन्तर्राष्ट्रिय शक्तिले पनि यहाँ विघटन नै चाहेको हो र चुनाव घोषणा गराउन चाहेको हो। त्यस कारणले यहाँ देशको भित्रका शक्ति र अन्तर्राष्ट्रिय शक्तिको बीचमा एउटा सहकार्य भएर यो राजनीतिक मुभ, राजनीतिक घटनाक्रम अगाडि बढिरहेछ। म त्यसको मलाई व्यक्तिगत रूपमा त्यसमा कुनै शङ्का छैन। यो अन्तर्राष्ट्रिय शक्तिहरूसँग जोडेर कुरा गर्नुभयो। अब त्यसो भए केपी ओली र महन्त ठाकुरको पावर सेन्टर एउटै हो? अहिले हेर्दाखेरि त एउटै, त्यही देखियो। त्यही देखियो। पावर सेन्टर एउटा नभइकन यत्रो सहकार्य हुने। यिनीहरूले आफ्नो यहाँको आन्तरिक लाभ हानि भन्नुभन्दा पनि पावर सेन्टरबाट के इसारा आयो त्यो हिसाबमा गर्ने भए। अहिले त्यस्तै हो। अहिले त त्यस्तै हो। चाहे महन्त ठाकुर हुन् चाहे राजेन्द्र महतो हुन्, हो कुरो त्यही नै हो। उहाँहरू एउटै अन्तर्राष्ट्रिय शक्ति केन्द्रको समीप्य हुनुहुन्छ। जो उठाइएका विषयहरू छन्, माग मुद्दाका विषय हुन्, यो यहाँले भने जस्तै ती सब कस्मेटिक कुरा मात्रै हुन्, त्यसमा कुनै यथार्थ छैन। मधेसका जुन मागहरू उहाँहरूको छन् पुरा गर्न सक्दैन। इभन उहाँ आफै प्रधानमन्त्री बनेर पनि सजिलोसित पुरा हुनेवाला छैन, एउटा गतलता छ। तर अहिले माग देखाएर परिणाम अर्कोतिर पुर्याउने कोसिस भइरहेछ। टार्गेट के छ भने एउटा हिन्दी फिल्ममा गाना पनि छ, कहीँ पे निगाहें कहीँ पे निशाना। निगाह टार्गेट मधेसी मुद्दा देखाइन्छ, तर निशाना छ कि यो संसद विघटन हुनु पर्यो, चुनावमा घोषणा हुनु पर्यो, अर्को वैकल्पिक सरकार नबनोस्। केपी ओलीको विरुद्धमा कुनै वैकल्पिक सरकार नबनोस्, त्यो निशाना हो। अब अहिले अर्को एउटा के को लागि त्यो अहिलेको प्रतिस्पर्धा विघटन गर्नको लागि हो र चुनावतिर देशलाई लग्नलाई हो। त्यो चुनाव समयमा हुन्छ कि हुँदैन, केपी ओलीकै नेतृत्वमा हुन्छ कि हुँदैन, यसमा अहिले पनि प्रश्नवाचक चिन्ह छ। अब यस एउटा तेस्रो विकल्प पनि निकालेका छन्। अब के भने महन्त ठाकुरलाई प्रधानमन्त्री बनाइदिने हो भने दलहरूबीच सहमति हुन्छ, एक। दोस्रो, अब हिजो मात्रै डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री जसपाको सङ्घीय परिषद अध्यक्ष पनि हुनुहुन्छ, उहाँले नयाँ फर्मुला निकाल्नु भएको छ, सर्वदलीय सरकार बनाउने। अहिलेको प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्रीबाट होइन भनेर एउटा अर्को चाहिँ उहाँले पासा फाल्नु भएको छ। यो सल्युसन हुन सक्छ कि सक्दैन, अथवा यो उहाँहरूको व्यक्तिगत सूत्रका रूपमा मात्रै आएको हो कि यसमा शक्ति केन्द्रहरूको पनि केही कनेक्सन देख्न सकिन्छ? होइन, एउटा कुरा त के भने मैले कृष्णजी यसमा भन्न चाहन्छु भने बाबुरामजी जहिले पनि चर्चामा रहँदा पनि आउट अफ बक्स सोच्नुहुन्छ। यो आउट अफ बक्सको कुरा हो। बाबुरामजीले सोच्ने बित्तिकै नेकपाका अध्यक्ष र अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली मान्नु पर्यो, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालजी मान्नु पर्यो, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी मान्नु पर्यो, इभन जसपाका पनि उपेन्द्र यादवजी मान्नु पर्यो। यो कुरा तपाईँलाई बताउँछु कि यो एउटा डिबेटको लागि डिबेट हो। यसको कहीँ पनि होमवर्क भएको छैन र यसले कहीँ पनि पुग्दैन। वेस्टेज अफ टाइम हो। यो आउट अफ चर्चाको लागि हो। कहिलेकाहीँ राजनीति हुन्छ नि कि केही एउटा तुरुप फालिदिउँ, त्यो तुरुपमा त्यो एजेन्डामा छलफल भइराखोस्, चर्चा भइरहेको अनि डिबेट र डिस्कसनको लागि हो। उहाँलाई पनि विभिन्न शक्ति केन्द्रहरूसँग जोडेर हेर्ने गरिएकोले कहीँ त्यताबाट आएको हो कि भनेर अर्थ लगाउनु पर्ने कि? मलाई त्यस्तो लाग्दैन, मलाई गाह्रै लाग्छ। यो कहीँ केही होमवर्क भएको विषय होइन मलाई लाग्दैन। एउटा के भने यो नेपालको संविधानलाई हाम्रो छिमेकी राष्ट्र भारतले स्वागत गरेको छैन, उसले यसलाई मानेको देखिएन अहिलेसम्म। उसको असन्तुष्टि कायमै छ। विगतमा नाकाबन्दीदेखि लिएर यो देशमा आन्दोलनका थुप्रै कुराहरू भए। अब आज राजनीति जुन कोर्समा अगाडि बढिरहेको छ विघटनतर्फ, अब एकातर्फ वामपन्थीहरूलाई कमजोर बनाउने भनेर यहाँले परिभाषा दिनुभयो, अर्कोतर्फ भारतले यो संविधानलाई स्वीकार नगरेकाले यो संविधानकै
कोल्याप्स उसले चाहेकोले राजनीति उसैको इसारामा अगाडि बढेको भनेर ठ्याक्कै निष्कर्ष निकाल्न मिल्छ मिल्दैन? होइन, त्यो त आगामी दिनमा अहिले नै निष्कर्ष निकाल्दाखेरि हतारो हुन्छ, जल्दीबाजी हुन्छ, इम्याच्योर्ड हुन्छ। यसलाई आगामी दिनमा कस्तो राजनीतिक घटनाक्रम विकसित हुन्छ त्यसबाट मात्र यसको परिणाम बुझ्न सकिन्छ। अहिले नै संविधान विघटनतिर नै गयो अथवा संविधान नै कोल्याप्स हुन्छ, यो ठोकुवा गर्न जल्दीबाजी हुन्छ, हतारो हुन्छ। यो हतारमा अभिव्यक्ति दिन मिल्दैन। अघि नै यहाँले अन्तर्राष्ट्रिय शक्तिहरूले पार्लियामेन्टको डिसोल्युसन खोजेका छन् जो भन्नुभयो, त्यो अन्तर्राष्ट्रिय शक्तिभित्र अझै त्यसलाई चाहिँ क्लियर गर्दाखेरि मुख्य त भारतै होला नि? होइन, अन्तर्राष्ट्रिय शक्तिभित्र भारत पनि हुन्छ, चीन पनि हुन्छ, अमेरिका पनि हुन्छ। यो तीनटैको चाहना नेपालको संसद विघटन होस् भन्ने हो? तीनटैको हो कि होइन, तर जो अहिले इन्फ्लुएन्स राखिरहेछ, किनकि यिनीहरूको इन्फ्लुएन्स आलो पालोमा कम बढी भइरहेको हुन्छ। अहिले जसको बढी इन्फ्लुएन्स छ प्रधानमन्त्रीमाथि अथवा सरकारमाथि, तिनीहरूको चाहना हो। चाइनाले त नेपालमा कम्युनिस्टहरूलाई, वामपन्थीहरूलाई बलियो बनाउन नै खोज्ला नि? हो, चाइनाको प्रयास हुन्छ कि नेपालमा कम्युनिस्ट पार्टीहरू युनाइटेड भइराखुन्, अरू जुन र नेपाल कम्युनिस्ट कन्ट्री नै बनोस् लङ रनमा, र यहाँ कम्युनिस्टको प्रभाव बढिरहेको त्यो उसको स्वाभाविक चाहना हुन्छ। त्यो हिसाबले हेर्दाखेरि त संसद बाँचिरहोस् भन्ने उसको चाहना पनि हुने भयो, प्रयास पनि हुने भयो। संसद बाँचिरहे पनि यो सरकारसँग चाइना पनि धेरै खुसी छ मलाई लाग्दैन अहिलेको दिनमा। विगतको दिनमा थियो होला, तर अहिलेको दिनमा त्यति चाइना पनि खुसी छ मलाई लाग्दैन। चाइनाको ब्याकअप कसलाई देखिन्छ? किनभने अस्ति सुब्रमण्यमको सानो एउटा ट्विट पनि आएको थियो, नेपालमा अलिकति तरङ्गित पनि बनायो त्यसले। केपी ओलीलाई आफूसँग जोडेर उहाँले ल्याउनु भयो भने प्रचण्डलाई चाइनातर्फ ढल्काइदिनु भयो। कता देखिन्छ प्रचण्डको निकटता? एउटा कुरा के भने सुब्रमण्यम स्वामीको ट्विट कुन सन्दर्भमा आयो त म भन्न सक्दिनँ, मैले पनि पढेको हो, तर त्यो नै यथार्थ हो यो मलाई लाग्दैन। त्यो नै सबै थोक यथार्थ हो मलाई लाग्दैन। उहाँको सुब्रमण्यम स्वामीलाई नेपालको राजनीतिक घटनाक्रमको बारेमा कम जानकारी भएर त्यस्तो होला। उहाँले व्यक्तिगत रूपमा दिनुभयो, त्यो उहाँको चाहिँ अल्पज्ञान रह्यो। अल्पज्ञान हो, किनकि ठ्याक्कै त्यस्तै छुट्याउनु गलत हुन्छ। अब सबै यो हाम्रो देशको राजनीतिक धरातल, यहाँको वास्तविकता, राजनीतिक गतिविधि र जुन किसिमको अस्थिरता के हुन्छ भन्ने नै थाहा छैन। यो सबै हेर्दाखेरि यो मैले समातेको संविधान, यसको कोल्याप्सन, अनि यो राजनीतिक व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसकै विकल्प खोजिएको अर्थका रूपमा पनि लिने गर्छन्। अब केही समय अगाडि पूर्व राजा भारतमा पनि ठुलो सम्मानका साथ फर्किनु भयो। नेपालमा पनि राज संस्था मान्नुपर्ने, हिन्द राष्ट्र ल्याउनुपर्छ भन्नेहरू प्रशस्त छन्। यो संहिताकै खारेज गर्नु पर्यो भनेर यो देशभित्र मात्र होइन अन्तर्राष्ट्रिय शक्तिहरूको पनि यो चाहना छ भन्ने। त्यो हुनाले संविधानकै विकल्प खोजिया हो कि व्यवस्थाकै विकल्प खोजिया हो कि के लाग्छ यसलाई? होइन, एउटा कुरा के भने यो संविधान कोमामा छ। यो संविधान अक्षरस्थ कसैले पालन गरेका छैन र संविधान सही ढङ्गले कार्यान्वयन भइराखेको छैन। त्यसकारण संविधानमाथि थुप्रै प्रहारहरू भइराखेका छन् र थुप्रै प्रश्न पनि उठिराखेका छन्। त्यसकारणले संविधान एज इट इजै रहन्छ जबसम्म दलको नेताहरू दलीय निष्ठा संविधानप्रति खर्च भएन भने यसमा प्रश्न उठेकै छ र यो प्रश्न उठेको कहाँसम्म जान्छ त्यो अहिले भन्न सकिन्न। व्यवस्था, हाम्रो गणतन्त्रको व्यवस्था, गणतन्त्र चल्छ यहाँ? होइन, एउटा कुरा गणतन्त्र चल्छ, तर प्रश्न संहितामा उठिरहेछ। संहिता रहन्छ कि रहँदैन त्यो अलिकति गाह्रै छ। धर्मको कुरा पनि त छ नि? त्यो त धर्मको कुरा नेपाली खास गरी धर्मनिरपेक्षता र संहितामाथि प्रश्न उठिराखेका छन्। गणतन्त्रमाथि त्यति प्रश्न उठेको छैन। र दोस्रो कुरा राजालाई लाउने कसले, कुन राजनीतिक पार्टीले बोक्ने, कसले त्यो एजेन्डा क्यारी गर्ने? जस्तै यहाँ राज संस्थाका बारेमा भारतको दृष्टिकोण के बुझिन्छ? किनभने बेला मौकामा उहाँ बुझाएर यस्तो सम्मान गर्नु कारण के रहेछ? एउटा कुरा के भने भारतले राज संस्थालाई लाउने र हटाउने गरेर मात्र हुन्छ। त्यो नेपाली जनताको विषय हो, नेपाली राजनीतिक दलको विषय, सरकारको विषय हो। जबसम्म नेपाली जनता र नेपालको राजनीतिक दल चाहँदैन तबसम्म भारतले चाहेर नेपालमा राजतन्त्र फर्किँदैन। अब यो नेपाली जनताले चाहने भनेको त उही चुनावका बेलामा अभिमत प्रकट गर्यो भने मात्रै हो, नत्र त्यो नेपाली जनताको चाहना भन्ने चिज त अमूर्त हुने रहेछ आजभोलि। होइन, आजभोलि जे पनि तर जनता
समय समयमा उठ्ने गरेको छ, जस्तै 63 मा उठेको हो, 46 सालमा उठेको हो र उठ्दाखेरि आफ्नो अभिमत जनतामा जारी गरेको। त्यसकारण मैले के भन्न खोजेको भने कि नेपाली जनताको चाहना आजको दिनमा फेरि राजतन्त्र फर्काउनेमा अहिलेसम्म देख्दैन। हालाकि राजनीतिक दलका विभिन्न विसङ्गति विकृतिहरू छन्, त्यसबाट जनताले फ्रस्ट्रेट छन्, तर यसको बावजुद पनि आजकै दिनमा राजालाई फर्काउने या पुनर्स्थापन गर्ने त्यस्तो कुनै ठुलो अभियान पनि छैन र ठुलो त्यस्तो जनतामा चाहना पनि छैन। भारत र चीनले अलिकति लोयलिटी देखाए मोनार्कीप्रति भन्ने छ। होइन, भारतले भारत मैले भने कि भारतले चाहेर पनि यहाँ राजा फर्काउनु त्यति सजिलो छैन, जनता चाहनु पर्यो नि। बुझाइ के छ भने भारत र चीनले चाहने हो र उनीहरूबीच सहमति हो भने उनीहरूको इशारा अनुसार नेपालका दलहरू नेताहरू सब गर्छन्। यो मलाई लाग्दैन। यो लागेको भए संविधान बन्ने बेलामा धेरै नेताहरू दिल्ली गए, विभिन्न पार्टीका विभिन्न नेताहरू, शीर्ष नेताहरू नै, र उनीहरूले संविधानमा हामी हिन्दू लेख्छौँ तर कसैले लेखेन। बन्द कमरामा के कमिटी गर्छ, तर नेपालको राजनीतिक नेताहरूको एउटा अर्को गुण या अवगुण जे भन्नुहोस्, बन्द कमरामा जे पनि सहमति गर्ने तर बाहिर आएर इम्प्लिमेन्ट नगर्ने, कार्यान्वयन नगर्ने। त्यस कारणले त्यो कुरा कुनै नेताले कार्यान्वयन गर्छ मलाई लाग्दैन। अब अन्तिममा नेपालमा बाह्य प्रभावको कुरा गर्दा भारत, चीन, अमेरिका इन्फ्लुएन्स तत्कालिक अवस्थामा कसको बढी देखिन्छ राजनीतिक हिसाबमा? होइन, त्यो त स्वाभाविक रूपले के हुन्छ भने भारतको इन्फ्लुएन्स बढी हुन्छ, किनकि भारतमाथि नेपालको डिपेन्डेन्सी बढी छ। भारतको फिजिकल प्रेजेन्स पनि यहाँ धेरै छन्, भारतीय मूलको पनि मान्छे यहाँ छन्, रोजगार को लागि पनि भारतमाथि धेरै गइराखेका हुन्छन्। साथसाथै भारतसँग माथि आर्थिक डिपेन्डेन्सी छ, ट्रेड छ, किनकि हाम्रो ट्रेडको 60-65% भारतबाट मात्रै हुन्छ। यो कुराहरूले भारतको प्रभाव फेरि भारतको यहाँको मान्छे भारतको भाषाहरू बुझ्छ र भारतको मान्छे पनि यहाँको भाषा, संस्कृति, कल्चर जुन छ, अनि संस्कृतिदेखि लिएर यो जुन सामाजिक बनोट एक खालको छ। त्यस कारणले स्वाभाविक रूपले भारतको प्रभाव सधैँ बढिरहन्छ नेपालमा र अरूको तुलनामा, खास गरी अमेरिका र चीनको तुलनामा, किनकि भाषागत कठिनाइ छ। अमेरिकाको यहाँबाट दूरी छ, नजिक त छैन, त भारत हामी सीमासँग जोडिएकै छ। र भारतको जुन मेनल्यान्ड यूपी, बिहार, उत्तराखण्ड, बङ्गाल नेपालको बोर्डरसँग जोडिएको छ। नेपालको पनि मेनल्यान्ड जो 70% बढी पपुलेसन तराईमा छ, त्यो जोडिएको छ। चाइनाको मेनल्यान्ड जोडिएको छ, तिब्बत जोडिएको छ, तिब्बतमा पपुलेसन कम छ। र नेपालको पनि मेनल्यान्ड हिमाल जोडिएको छैन चीनसँग, हिमाल जोडिएको छ। हिमालमा जनसङ्ख्या एकदम कम छ। त्यस कारणले स्वाभाविक रूपले भारतको प्रभाव बढी अहिलेसम्म छ र भोलिको दिनमा पनि रहन्छ। राजनीतिक रूपमा निर्णायक पनि भारतै देखिने भयो विदेशीहरूका सम्बन्धमा। अन्तर्राष्ट्रिय समुदायको प्रभावको हिसाबले भारतको प्रभाव बढी छ। हुन्छ, हस्, धेरै धेरै धन्यवाद। हस्। दर्शकबिन, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता डाक्टर अमरेश कुमार सिंह हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।